र आउनुहोस् तपाईँहरूलाई अहिले भने म मल्ली बजारदेखि एसएनटी डाँडा जाने बाटो है सधैँ हामीलाई पिरेको बाटो के कस्तो भएछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु र सोझै म तपाईँहरूलाई एसएनटी डाँडाको त्यो मल्ली एसएनटी डाँडादेखि मल्ली बजार चेकपोस्ट आउने बाटो के कस्तो रहेछ भन्ने कुरो म तपाईँहरूलाई स्पष्ट देखाउन जाँदैछु र अहिले भने म पानी परेकोले गर्दा मन्दिरबाट अलिकति यसो ओत लागेर तपाईँहरूलाई यो बाटो देखाइरहेको छु भने र हिजो बेलुकीदेखि पानी परेकोले गर्दाखेरि यो यहाँनिर चाहिँ पुरै ढुङ्गा झरेर बाटो बन्द भएको थियो र अहिले भने विभागले त्यो बाटो सफा गर्ने क्रम जारी गरिरहेको छ र यहाँ वाहनहरू जति पनि यहाँ एसएनटी बसदेखि लिएर एसएनटी बसले धेरै स्टुडेन्ट नानीहरूदेखि लिएर समस्त जनताहरूलाई यहाँदेखि नाम्ची जाने एउटै मात्रै त्यो साधन थियो त्यो पनि यहाँ ठप्प भएको छ र धेरैवटा वाहनहरू यहाँनिर अहिलेसम्म जुन चाहिँ अहिलेसम्म अहिले कति बजे तपाईँहरूले हेर्नुहोस् र अहिलेसम्म चाहिँ यसरी गाडी मल्ली बजारमा बाट बाहिर जाने गाडीहरू यसरी जाम भएको छ र जो कोही यो मल्लीदेखि कालिम्पोङ सिलगढी गान्तोक जानुहुन्छ तपाईँहरू प्राय आज विशेष त तपाईँहरूले प्रोग्राम नबनाएकै राम्रो र नगई नहुने छ भने चाहिँ तपाईँहरू आरामले आउँदा हुन्छ किनभने यहाँ मात्रै नभएर तपाईँहरूलाई सोझै पारिपट्टि देखाउन चाहन्छु पारिपट्टि पनि यसरी जाम भएको छ गान्तोक जाने बाटो यसरी जाम भएको छ र ब्रिजमा पनि म तपाईँहरूलाई देखाउन चाहन्छु यो ब्रिजमा पनि गाडी एकदमै जाम लागेको छ र विशेष यो अहिले मैले मल्ली बजार दक्षिण जिल्ला स्थित मल्ली बजार को मल्ली चेकपोस्टबाट मल्ली बजार भित्रिने जुन चाहिँ पहिरो थियो त्यो धेरै अगाडि मल्ली बजारले धेरै वर्ष अघिदेखि यो दुःख खप्नु परेको यो जुन चाहिँ बाटो हिजो बेलुकीको रातभरिको पानीले पहिरो गएर यो अहिले बन्द भएको थियो भने अहिले जेसिबी लागेर चालु गर्ने क्रम जारी छ र अहिले म तपाईँहरूलाई अलिक नजिकै पनि गएर देखाउनेछु किनभने अहिले पानी ज्यादा परेकोले गर्दाखेरि म यो मन्दिरको यहाँ ओत लागेर तपाईँहरूलाई यो जानकारी गराइरहेको छु तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो टिस्टा मल्ली बजारको ब्रिज हो र म यो जुन चाहिँ पहिरो खोलापट्टि चाहिँ कहाँसम्म पुगेको छ भन्ने कुरो तपाईँहरूले यहाँबाट प्रष्ट देख्नुहुन्छ अस्ति त्यो अलिकति मात्रै पहिरो गएको देख्नुहुन्थ्यो भने अहिले तपाईँले सोझै यहाँबाट यी एसएनटी डाँडाको बिल्डिङदेखि सिधै डिल देख्नुहुँदैछ यो बिल्डिङ पनि भोलिको दिनमा एकदमै क्षतिग्रस्त हुने चान्स छ र यहाँनिर यो के कसो गर्दा यस्तो के उपाय लाग्छ यो मल्ली बजार चाहिँ एकदमै यो रोडले गर्दाखेरि एकदमै पीडित भएकोले अहिले व्यापार बिजनेस पनि बजारमा एकदमै ठप्प भएको छ र अहिले भने फिलहाल चाहिँ गाडी खुलेको सङ्केत र गाडी जान थाल्यो मल्लीदेखि चेकपोस्टतर्फ तपाईँहरूलाई म देखाउँदैछु यहाँ गाडीहरू स्टार्ट गर्ने क्रममा जारी छ है यहाँ दाइले गाडी चालु गर्यो र तपाईँहरूले यहाँबाट जोरटाङ नाम्ची जानुहुन्छ भने त्यो जोरटाङमा नाम्ची जाने बाटो पनि अगाडि बन्द भएको छ अहिले सफा गर्दैछ जानकारी पाएअनुसार मल्लीदेखि जोरटाङ जाने बाटो पनि अलिकति पर तपाईँहरूलाई थाहा भएकै कुरो हो जहाँ पहिरो गएको थियो त्यहाँनिर अहिले जेसिपीले सफा गर्दैछ सायदै अहिले खुलिनुसक्छ किनभने चेकपोस्टबाट यो सानो गाडी चाहिँ जाँदैछ जोरटाङ जाने गाडीहरू तपाईँहरूले देख्नुहुँदैछ र सिलगढी जाने गान्तोक जाने चाहिँ तपाईँहरूले आज प्लान नबनाएकै राम्रो किनभने दुई दिन भइसक्यो पानी परेको र यो भलबाडीले धेरै नै यो रोडलाई हाम्रो सिलगढी जाने गान्तोक जाने रोडलाई क्षति पुर्याएको छ सिक्किममा धेरै जग्गा बङ्गालमा पनि धेरै जग्गा क्षति पुर्याएको तपाईँहरूलाई वृत्तान्त थाहा भएकै कुरो हो भन्दै म फेरि पनि अहिले बादमा तपाईँहरूलाई यो पहिरोको एकदमै नजिकै गएर जानकारी गराउनेछु भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु क्यामराम्यान ध्रुव कुमार छेत्री धन्यवाद।